Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल समूहका 11 नेताले संयुक्त वक्तव्य निकाल्दै पार्टी अध्यक्ष केपी ओलीको चर्को आलोचना गर्दै पार्टीका 4 नेताहरूमाथि भएको कारबाहीको विरोध गरेका छन्। विज्ञप्तिमा ओलीबाट देश जनता र पार्टीको हित विपरीतका क्रियाकलाप भएको भन्दै पार्टीको क्रान्तिकारी सिद्धान्त र विचारको पक्षमा दृढताका साथ एकताबद्ध रूपमा संगठित भई देशव्यापी रूपमा सक्रिय हुन नेता कार्यकर्तामा सो समूहले विज्ञप्ति मार्फत आग्रह गरिएको छ। नेपाल पक्षले एमालेमा समानान्तर संगठन र संरचनाको अभ्यास अघि बढाइसकेको छ। जिल्लाहरूमा समानान्तर कमिटी निर्माणले तीव्रता पाएको छ भने जनवर्गीय संगठनहरूमा यसअघि नै त्यो अभ्यास भइसकेको छ। यसअघि नेपाल पक्षले काठमाडौँमा राष्ट्रिय कार्यकर्ता भेला समेत गरेको थियो। त्यो भेलामा नेता नेपालले प्रस्तुत गरेको राजनैतिक दस्तावेजमाथि आएका सुझावहरू समेटेर दस्तावेज नै कार्यकर्तामाझ पुर्याउने तयारीमा समेत नेपाल पक्ष रहेको छ। शुक्रबारको बैठकमा नै यसबारे छलफल भएको स्थायी कमिटी सदस्य योगेश भट्टराईले बताएका छन्। अर्का एक स्थायी कमिटी सदस्यले दस्तावेज देशभरका कार्यकर्तामाझ पुर्याउने तय भइसकेको जानकारी दिएका हुन्। शुक्रबारको स्थायी कमिटी बैठकले एमालेको संगठन सुदृढीकरण सहित देश राष्ट्रव्यापी कार्यक्रमको स्वरूप तयार गर्ने तय गरेको छ। यसबारे ठोस निर्णय शनिबार हुने बताइएको छ। पनि पार्टीको प्रशिक्षण भेला वा गोष्ठीबाट एउटा निष्कर्षमा पुग्ने यो पक्षको तयारी छ। संयुक्त वक्तव्यमा नेपाल कम्युनिस्ट पार्टी एमाले नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन त्यसबाट पारित विधान र पद्धति मिच्दै केपी शर्मा ओलीबाट एकपछि अर्को निरङ्कुश र स्वेच्छाचारी कार्य भइरहेको छ। राज्य सत्ताको दुरुपयोग गर्दै तानाशाही लाद्ने दुष्प्रयास भइरहेको छ। आफैले गोप्य सम्झौताका साथ घोषणा गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँगको एकीकरणका विरुद्ध अनेकौं षड्यन्त्र गर्दै पार्टी एकतालाई भङ्ग गर्न उद्धित केपी शर्मा ओलीबाट गत फाल्गुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि पुनर्जीवित नेकपा एमालेलाई समेत विभाजन गरी नेपालको कम्युनिस्ट आन्दोलनलाई नै विसर्जन गर्ने दुष्प्रयास भइरहेको छ। नेपाली जनताले 5 वर्षका लागि निर्वाचित गरेको प्रतिनिधि सभालाई असंवैधानिक किसिमले विघटन गर्ने निर्णय बदल भएपछि उत्तेजित बन्नुभएका केपी शर्मा ओलीबाट राज्यका विभिन्न निकायलाई निकम्ब बनाउनुका साथै नेकपा एमाले विभाजित गरी कम्युनिस्ट आन्दोलनलाई नै ध्वस्त पार्ने षड्यन्त्रपूर्ण कार्य भइरहेका छन्। नेकपा एमालेले एकीकरण पूर्वको स्थितिमा पुनर्स्थापित भएपछि हामीले यसका केन्द्रदेखि स्थानीय तहसम्मका सबै संगठनात्मक संरचनाहरू तथा संगठनहरूलाई पूर्ववत क्रियाशील गर्न प्रस्ताव गरेका थियौं। विधि र पद्धति सम्बद्ध किसिमले पार्टीलाई अघि बढाउँदै विगतका कमी कमजोरीहरूको यथावत समयमा समीक्षा गर्नुका साथै कम्युनिस्ट पार्टीहरूको एकता र सहकार्यलाई आत्मसात गर्न आग्रह गरेका थियौं। तर पार्टी अध्यक्ष पदमा रहनुभएका केपी शर्मा ओलीबाट त्यो कुरा स्वीकार्य भएन। उल्टै गत फाल्गुन 28 गते हामीहरूलाई कुनै जानकारी नै नदिई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आफ्नो गुटको भेला गरी पार्टी विधानको ठाडो उल्लङ्घन गर्दै 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी भङ्ग गरियो र कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाइयो। यसका साथै केन्द्रीय कमिटीको सदस्य पद रिक्त नै नरहेको अवस्थामा पार्टीको विधान मिचेर नेकपा एमालेको सदस्यता नै नरहेका व्यक्तिहरूलाई केन्द्रीय कमिटीको सदस्य मनोनयन गरेको भनी सार्वजनिक गरियो। यस प्रकारको अवैध निर्णय र रद्द नेकपा एमालेलाई पूर्ववत स्थितिमा क्रियाशील बनाए अगाडि बढ्न हामीले केपी शर्मा ओलीसँग पार्टी केन्द्रीय कार्यालयमा भएको वार्ता लगायत विभिन्न किसिमले भएका कुराकानीमा आग्रह गर्यौं। तर पार्टी एकता र कम्युनिस्ट आन्दोलनलाई प्रतिक्रियावादीहरूको षड्यन्त्रपूर्ण प्रहारबाट जोगाउने हाम्रो प्रस्ताव व्यक्तिगत स्वार्थ अहंकार अराजकता र कम्युनिस्ट आन्दोलनको विसर्जनतर्फ उन्मुख केपी शर्मा ओलीलाई मान्य भएन। त्यसकारण 9औं राष्ट्रिय महाधिवेशनबाट पारित सिद्धान्त नीति विधान र संगठनात्मक प्रणालीको रक्षाको लागि यही चैत्र 4 र 5 गते ललितपुरमा राष्ट्रिय कार्यकर्ता भेला गर्न हामी बाध्य भयौं। राष्ट्रिय कार्यकर्ता भेलाले नेकपा एमालेको सबै संरचना सर्वोच्च अदालतको फैसला अनुरूप पूर्ववत क्रियाशील तुल्याई पार्टी एकतालाई जोगाउन गरेको आग्रहलाई समेत केपी शर्मा ओलीबाट स्वीकार्य गरिएन।
प्रधानमन्त्री पद र शक्ति प्राप्त भएपछि केपी शर्मा ओलीबाट निरन्तर नेपाल र नेपाली जनताको हितमा आघात पुर्याउने, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता र स्वाभिमानमा आँच पुर्याउने विभिन्न कामहरू भए भ्रष्टाचार र अनियमितता कार्यहरूको चौङ्ग लाग्न थाल्यो। देश र जनताप्रतिको उत्तरदायित्व र सुशासनका सबै मान्यताहरू भत्किन थाले। त्यसो नगर्न पार्टीका बैठकहरूमा उहाँलाई पटक पटक सचेत गराइयो, तर नेपालको स्वाभिमानमा धम्का लाग्ने गरी बाह्य शक्तिसँग साँठगाँठ गर्दै केपी ओलीबाट देश र जनता कम्युनिस्ट पार्टीलाई कमजोर तुल्याउने काम गरिरह्यो। यस्तो कार्यका विरुद्ध आवाज उठाउनु 2006 सालदेखि नै देशभक्तिको झण्डा उठाउँदै आएको कम्युनिस्ट पार्टीका सबै इमान्दार सदस्यहरूको वक्तव्य हुन्थ्यो। हामी त्यही कर्तव्य पूरा गर्न अग्रसर भयौँ। सत्ता, शक्ति र स्रोतको उन्मादले ग्रसित केपी शर्मा ओलीद्वारा पार्टी विभाजनको रेखालाई फराकिलो बनाउने दुराशयबाट नवौं राष्ट्रिय महाधिवेशनद्वारा निर्वाचित वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड भीम रावल, उपमहासचिव कमरेड घनश्याम भुसाल र स्थायी कमिटिका सदस्य कमरेड सुरेन्द्र पाण्डेलाई अनेक झुटा आरोप लगाउँदै कथित स्पष्टीकरण सोधियो। त्यो उहाँको पार्टीभित्र अन्तर्द्वन्द चर्काउने दुराशयको हिस्सा थियो। अझ अघि बढेर उहाँबाट यही चैत्र 16 गते वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल र उपाध्यक्ष कमरेड भीम रावललाई विभिन्न झुटा लालछना लगाउँदै 6 महिनाका लागि पार्टी सदस्यताबाट समेत निलम्बन गर्ने पार्टीको विधान विपरीत स्वेच्छाचारी कार्य गरेको मा चैत्र 19 गते उपमहासचिव कमरेड घनश्याम भुसाल र स्थायी कमिटी सदस्य कमरेड सुरेन्द्र पाण्डेलाई पनि सोही प्रकारका झुटा लालछना लगाउँदै 6 महिनाका लागि नै पार्टी सदस्यताबाट समेत निलम्बन गर्ने पार्टी विधान विपरीतको अर्को स्वेच्छाचारी काम भएको छ। यस्तो कार्य पार्टीभित्र विचार र संगठनको सम्बन्धमा छलफल र बहसको ढोका बन्द गरी नेकपा एमालेलाई विभाजन गर्दै छिन्न भिन्न गर्ने दुराशयकै निरन्तरता हो। यस्तो पार्टी विधान पद्धति र मान्यता विपरीतको कार्यको हामी भर्सना गर्दछौँ। केपी शर्मा ओलीबाट भएका उक्त प्रकारका देश, जनता र पार्टीको हित विपरीतका क्रियाकलापका विरुद्ध तथा पार्टीको क्रान्तिकारी सिद्धान्त र विचारको पक्षमा दृढतापूर्वक एकताबद्ध रूपमा सङ्गठित भई देशव्यापी रूपमा सक्रिय हुन हामी नेकपा एमालेका सम्पूर्ण इमान्दार देश, जनता र पार्टीको हितप्रति प्रतिबद्ध सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य र स्वेच्छाचारीहरूमा हार्दिक आह्वान गर्दछौँ। झलनाथ खनाल वरिष्ठ नेता केन्द्रीय कमिटी, माधव कुमार नेपाल वरिष्ठ नेता केन्द्रीय कमिटी, युवराज केवाली उपाध्यक्ष केन्द्रीय कमिटी, अष्टलक्ष्मी साक्य उपाध्यक्ष केन्द्रीय कमिटी, भीम रावल उपाध्यक्ष केन्द्रीय कमिटी, घनश्याम भुसाल उपमहासचिव केन्द्रीय कमिटी, भीमाचार्य सचिव केन्द्रीय कमिटी, गोकर्ण विष्ट सचिव केन्द्रीय कमिटी, योगेश भट्टराई सचिव केन्द्रीय कमिटी, मुकुन्द नेउपाने सदस्य स्थायी कमिटी, सुरेन्द्र पाण्डे सदस्य स्थायी कमिटी उक्त वक्तव्यमा उल्लेख गरिएको छ।